This एलिभेसन conference भ्यू will now be recorded. अब तपाईले जस्तै यसको एलिभेसन बनाउनलाई हैन अब के गर्नु पर्यो त हामीले मानिलियौ यहाँनिरबाट बनाउन खोजिराखेको छौं भने त्यहाँ पनि के गरिदिनुस् एउटा एक्स लाइन लिदिनुस् एक्स लाइन लिएर हैन अनि अब हरिजन्टल एक्स लाइन गरिदिनुस् यहाँनिर एक्स लाइन लिए मैले हैन त्यसपछि यो अब्जेक्टको हाइट कति छ अब्जेक्टको मानिलियौ एउटा हाइट पनि मैले के लिएको छु त 1 नै लिएको छु नि हैन 1 नै लिँदाखेरि के गर्नु पर्यो त यहाँबाट 1 हाइट चुज गरेर तपाईले 1 बराबरको बनाउनु पर्छ अब जस्तै यहाँनिर मैले एउटा अब्जेक्ट बनाएको थिए स्क्वायर अब्जेक्ट हैन मैले एक्स लाइन एक्सप्लेन गर्न खोजिरहेको छु है तपाईहरु यो ध्यान दिएर सुन्नु यहाँनिर मैले एउटा स्क्वायर अब्जेक्ट बनाएको थिए स्क्वायर अब्जेक्टको एलिभेसनल भ्यू यहाँनिर बनाइरहेको छु हैन एलिभेसनल भ्यू बनाइरहेको छु त्यो एलिभेसनल भ्यू बनाउनको लागि मैले एउटा रेफरेन्स लाइन पहिला लिए जुन एउटा मेरो के त बेस लाइन हुनेछ यो बेस लाइनबाट मानिलियो मेरो कति थियो अब्जेक्ट भने यहाँ 1 मिटर हाइटको थियो 1 मिटर हाइटको थियो भने यता पनि के गर्नु पर्यो त एक सेलेक्ट गर्नु पर्यो 1 मिटर अनि त्यसपछि यता पनि 1 मिटर र त्यसपछि यता पनि 1 मिटर यो मेरो के भयो त त्यही बक्सको एलिभेसनल भ्यू भयो एलिभेसनल भ्यू अब भयो अब त्यसपछि यो बनाइसकेपछि के गर्नु पर्यो त यो एक्स लाइन्सहरुलाई काम छैन भने के गर्दिनु त यो एक्स लाइन्सहरुलाई डिलिट गर्दिनु अब हेर्नुस् मैले यो बक्स बनाएको थिए यो बक्सको मेरो के थियो त प्लान भ्यू थियो यो प्लान भ्यू थियो यो क्यूब बक्स हो सेम साइड्सबाट सबै कुरा भएको अनि त्यो भएर यसको एलिभेसनल भ्यू पनि बनाउँदाखेरि के भयो त एउटा बक्स जस्तै भयो त्यसलाई हामीले के गर्दिन्छौँ त यहाँबाट अब क्लोज गर्दिन्छौँ अब फ्रन्ट भ्यूमा यसको अब केही कुरा फरक होला जस्तै यहाँबाट अर्को लाइन होला हैन यहाँदेखि यहाँसम्मको अर्को लाइन होला हैन अब फ्रन्ट भ्यूमा जे कुरा फरक छ त्यो कुराहरु फरक भएको कुराहरु हामी यसरी यहाँनिर ड्रा गर्न सक्छौं है त त्यो भएर यो एक्स लाइन को प्रयोग भनेकै एलिभेसनल भ्यू हैन बनाउनको लागि जनरली हामीले कन्स्ट्रक्सन भ्यू बनाउनलाई प्रयोग हुने भएकोले यसको नामै के गरिन्छ त कन्स्ट्रक्सन लाइन एक्स लाइन अथवा इन्फाइनाइट लाइन दिएको छ है त अब हामी 3D तिर लागौं यहाँबाट म गियरबाट मैले 3D मोडलिङ क्लिक गरे त्यसपछि म 3D मोडलिङ मा गएको छु हैन अब यहाँबाट भ्यूज मा गएर पहिला भ्यूज पनि म चेन्ज गरिदिदै छु हैन शेडेड विथ एजेस मा गएको छु र त्यसपछि साउथ ईस्ट आइसोमेट्रिक भ्यू मा गएको छु है एकजना साथीले यो यूसीएस र डब्ल्यूसीएस को बारेमा पनि सोध्नु भएको थियो हैन यूसीएस र डब्ल्यूसीएस भनेको अब जस्तै वर्ल्ड कोअर्डिनेट सिस्टम अब जस्तै हामीले यो अहिले डब्ल्यूसीएस मा छ हैन यो डब्ल्यूसीएस मा वर्ल्ड कोअर्डिनेट सिस्टम यो डिफल्ट जे अटोक्याडले हामीले दिएको छ त्यो चाहिँ अब तपाईको के भयो त यो वर्ल्ड कोअर्डिनेट सिस्टम भयो अब हामीले यसलाई के कुनै पनि चेन्जेस गर्यौं भने हैन कुनै पनि चेन्जेस गर्छौं भने तपाईको के हुन्छ भनेदेखि यो डब्ल्यूसीएस बाट यूसीएस मा गइदिन्छ युजर कोअर्डिनेट सिस्टममा गइदिन्छ यसलाई चेन्जेस गर्नको लागि हामीसँग अप्सन छ यूसीएस हैन आइकन भनेर गयौं भने यूसीएस मा गएर मैले तपाईहरुलाई अस्ति देखाएको पनि थिए यूसीएस आइकनमा पनि जानुभयो भने अब यहाँनिरबाट अप्सन्सहरु आइरहेको छ हेर्नुस् तल पनि कमान्ड लाइनमा पनि आइरहेको हुन्छ यहाँ पनि आइरहेको हुन्छ अफ गर्न पनि अप्सन्स हुन्छ जस्तै के भयो त यहाँनिर यो यूसीएस को आइकन नै हराएर गयो नि यूसीएस को आइकन अफ गयो हैन हामीले यसलाई अफ गरेर जनरली पनि काम गरिरहेको हुन्छ कुनै बेला हैन रेस्पेक्ट कुनै अब्जेक्ट छ नि हैन त्यसपछि अन गरेर पनि यहाँ अन गरे मैले त्यसपछि यूसीएस आइकन गरेर अनि यहाँनिर हेर्नुस् जस्तै अब यो नो ओरिजिन मा क्लिक गर्नुभयो भने अटोमेटिकली यो कर्नर तिर के भइदिन्छ शिफ्ट भइदिन्छ यहाँनिर हेर्नुस् यो कर्नर तिर शिफ्ट भइदिन्छ तपाईले यहाँनिर ड्राइङ बनाउनमा कुनै किसिमको डिस्टर्बेन्स हुँदैन त्यही भएर यसलाई जनरली के गरिन्छ त यो मुभ पनि गरिन्छ हैन त्यसपछि यूसीएस आइकन गरेर यहाँनिर ओरिजिन भनेर गर्नुभयो भने फेरि त्यो त्यहीनिर ठाउँमा आइपुग्छ हैन वर्ल्ड कोअर्डिनेट सिस्टममा दिएको जुन ठाउँ थियो डिफल्ट ठाउँ त्यो ठाउँमा आइपुग्छ त्यसपछि यूसीएस आइकन अर्को गर्नुभयो यहाँनिर जस्तै सेलेक्टेबल गर्नुभयो भने यहाँनिर यो यसलाई तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ सिलेक्ट गरेर कतैबाट कतै तपाईले के गर्न सक्नुहुन्छ त मुभ पनि गर्न सक्नुहुन्छ यो तपाईले मैले अस्ति देखाएको पनि थिए हैन त्यसपछि यसलाई के गर्न सक्नुहुन्छ सिम्पली यसलाई यो सिलेक्ट गरेर हैन अब चाहिने यता यो प्लेन पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ रिक्वायर्ड प्लेन तपाईले त्यहाँबाट के गर्न सक्नुहुन्छ त चेन्ज गर्न सक्नुहुन्छ यो यूसीएस तपाईहरुले अब के बुझ्नु पर्यो भने खास अब तपाईहरुले यसमा भएको कुनै पनि चेन्जेस तपाईले गरिराख्नु भएको छ भने यो यूसीएस मा जान्छ हैन
तपाईको यो यतिकै डिफल्टमा काम गर्नुभयो भने तपाईको यो WCS मै रहने गर्छ है त। यति भन्दै अब हामी हाम्रो हिजो हामीले जुन पढेका थियौं हैन, हिजो हामीले अलिकति डिस्टर्ब पनि भयो, त्यो गरेको कुराकानीतिर म अब कन्टिन्युस लागिरहेको छु है। यहाँनिर ध्यान दिएर हेर्नु होला। जस्तै कि यहाँनिर हेर्नुस्, अब यो अर्थो अन गरेको छु मैले। यहाँनिर एउटा बक्समा एउटा पहिला युनिट्सको सेटिङ नै गरिदिउँ, अनि सजिलोको लागि हामीलाई युनिट्सको सेटिङ मैले इन्जिनियरिङमा गरिदिइराखेको छु। डेसिमलमै गर्नु पर्यो, डेसिमलमा गरिदिइराखेको छु। 2 पोइन्टसम्मको प्रेसिजन लिएँ, यसलाई मैले मिटर्समा राखेँ, ओके गरेँ मैले है। त्यस पछाडि हेर्नुस्, मैले एउटा बक्स बनाइराखेको छु यो डिरेक्सनमा। यो बक्सको डाइमेन्सन मैले 10 राखेँ। त्यस पछाडि यतातिर मैले 5 राखेँ है। त्यस पछाडि यतातिर मैले 10 राख्दैछु है। र त्यस पछाडि यतातिर मैले यसलाई जोइन गरिदिएँ। यो के भइहाल्यो त हाम्रो एउटा यो बक्स ड्र भयो। तपाईहरुलाई मैले प्रेस पुल बारे तपाईहरुले हिजो पनि अस्ति पनि मैले भनेकै थिएँ हैन। फेरि पनि मैले तपाईहरुलाई एकचोटी सर यहाँ गरेर देखाउँदै छु हैन। पहिला बुझिराख्नुस् भनेर। प्रेस पुल गर्दाखेरि तपाईले यो अब्जेक्ट एउटा बनाउनु भएको छ, त्यो बीचमा क्लिक गरेर तपाईले यसलाई जेड कोअर्डिनेटमा हाइट इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट गर्न सक्नुहुन्छ। त्यसैको लागि प्रेस पुलको युज गरिन्छ हैन। जस्तै मैले यसलाई 2 बराबरको साइज इन्क्रिमेन्ट गरेर यहाँनिर राखिदिएको छु है त। यसरी तपाईले प्रेस पुल गर्न सक्नुहुन्छ है। यो मेन मैले प्रेस पुल अलिकति भन्न खोजेको थिएँ त्यो। त्यसपछि अब जस्तै हामीले यहाँनिर हिजो यो एक्सट्रुडको कुराकानी गरि नै सकेका छौँ। यो लफ्ट, रिभल्भ र स्वीपको कुराकानी गरेका छौँ। यो लफ्ट, रिभल्भ र स्वीप तपाईको अब्जेक्ट इजिनेसको लागि, अब्जेक्टलाई इजी गरेर बनाउनको लागि युज गरिन्छ। जस्तै यो लफ्ट भयो हैन, कुनै कम्प्लेक्स अब्जेक्ट्सहरु बनाउनु पर्यो भने त्यो लफ्टको प्रयोग गरिन्छ। जस्तै कि मैले यहाँनिर एउटा सर्कल बनाएँ है, अर्को पनि मैले यहाँनिरबाट सर्कल बनाइराखेको छु है। त्यसपछि अर्को पनि मैले के गर्दैछु त यहाँनिर एउटा सर्कल बनाउँदैछु है। अब यो सर्कललाई गिज्मो गर्दैछु म। गिज्मो गर्नु भनेको के हो भनेदेखि अथवा 3D मुभ गर्दैछु XYZ डिरेक्सनमा। तपाईले 3D मुभ्सहरुको युज गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुस्, तपाईले कुनै अब पनि अब्जेक्ट 3D मा ड्र गर्नु भएको छ र तपाईको 3D मा ड्रइङमा हुनुहुन्छ भने त्यहाँनिर क्लिक गर्न साथ तपाईको तीनवटा डिरेक्सन्स यहाँनिर देखाइरहेको हुन्छ हैन त। यहाँनिर तीनवटै डिरेक्सन देखाइरहेको छ नि। त तपाईले यो अब्जेक्टलाई तीनवटै डिरेक्सनमा जता पनि मुभ गर्न सक्नुहुन्छ। जस्तै यो साइडमा यसरी मुभ गर्न सक्नुहुन्छ यहीबाट क्लिक गरेर, यो साइडमा यसरी मुभ गर्न सक्नुहुन्छ यहीँबाट क्लिक गरेर, र यो साइडमा पनि जेड कोअर्डिनेटमा पनि यसरी मुभ गर्न सक्नुहुन्छ त्यहीँबाट क्लिक गरेर। तपाईको त्यो XYZ कोअर्डिनेटमा क्लिक गरेर तपाईले जहाँ पनि त्यो अब्जेक्टलाई के गर्न सक्नुहुन्छ त मुभ गर्न सक्नुहुन्छ। यो अब्जेक्टलाई 3D मुभ भनिन्छ यसलाई खास हैन। 3D मुभ भनिन्छ। 3D डिरेक्सनमा जता पनि तपाईहरुले यसलाई मुभ गर्न सक्नुहुन्छ। यही तपाईको एरोजहरु जुन देखिराख्नु भएको छ, त्यो एरोजहरुमा क्लिक गरेर तपाईले यम इन्टर हैन बेस पोइन्टहरु सिलेक्ट नगरेको पनि यसरी पनि मुभ गर्न सक्नुहुन्छ है अब्जेक्ट। जस्तै मैले यसलाई जेड डिरेक्सनमा अहिले हाइट दिइराखेको छु, केही हाइट दिएर अनि यसलाई यसरी मुभ गरिराखेको छु। यो अब्जेक्टलाई पनि मैले के गर्दैछु त जेड डिरेक्सनमै यसलाई अर्को अब्जेक्टलाई अनसिलेक्ट गरेँ मैले। त्यसपछि यो अब्जेक्टलाई मैले के गर्दैछु त मुभ गरेछु यसरी जेड डिरेक्सन। अनि त्यो तीनटै अब्जेक्टलाई मैले सिलेक्ट गरेँ र यहाँनिरबाट एउटा यो लफ्टमा गए है। लफ्टमा गइसके पछाडि डबल स्पेस थिचे मैले। यहाँनिर हेर्नुस् एउटा अब्जेक्ट हाम्रो बनेको छ हैन। यो अब्जेक्ट हेर्नु त एउटा हामीले के लिएको थियौं, सर्कल्सहरु लिएको थियौं हैन। सर्कल्सहरु लिएको थियौं। त्यो सर्कल्सहरुको युज गरेर यसले एउटा कम्प्लेक्स अब्जेक्ट हामीलाई यहाँ ड्र गरेर दियो। यस्तो खालको एउटा अब्जेक्ट हामीलाई ड्र गरेर दियो। यो मैले तीनवटा सर्कल सिम्पली लिएको थिएँ हैन। तीनवटा सर्कल्स लिएर अनि त्यसपछि यो अब्जेक्ट मैले ड्र गरेँ। यसरी कम्प्लेक्स अब्जेक्टहरु ड्र गर्नको लागि हो तपाईको के हुन्छ भन्दाखेरि लफ्ट कमान्डको हामीले युज गर्ने गर्छौं हैन। यहाँनिर हेर्नुस्, अर्को पनि तपाईहरुलाई एकचोटी म गरेर देखाउँदै छु। जस्तै मैले एउटा स्क्वायर बनाउँदै छु, 10 बनाउँ या 5 बनाउँ, 10 भन्नु एउटा रेक्टेंगल बनाउँदै छु म। अनि यहाँनिर यसलाई बनाएँ मैले। बनाइसके पछाडि यसलाई जेड इन्टर गरेँ। जेड इन्टर गर्न साथ यो सबै अब्जेक्ट के भयो, यो यहाँनिर हेर्नु त 4 अब्जेक्ट्स कन्भर्टेड टु 1 पोलिलाइन भनेर सिधै सबै अब्जेक्ट चारवटै अब्जेक्ट जुन छ त्यो ड्र के भन्छ जोइन भएर एउटा अब्जेक्ट बन्यो मेरो हैन। अब क्लिक गर्यो भने एउटा अब्जेक्ट यो बनिसकेको हुन्छ। र त्यसपछि अब जस्तै एउटा सर्कल बनाउँदै छु मैले हैन। यहाँनिर एउटा सर्कल बनाएँ। त्यसपछि अर्को पनि यहाँनिर एउटा
भनौँ मैले सर्कल बनाउँदैछु हैन। अब मैले यो सर्कललाई के गर्दैछु त जेड कोअर्डिनेटमा मुभ गर्दैछु हैन। त्यसपछि अर्को सर्कललाई के गर्दैछु त फेरि पनि मैले जेड कोअर्डिनेटमै माथि मुभ गर्दैछु। तपाईहरुले एउटा कुरा यो लफ्टमा के बुझिराख्नु पर्छ भने यही गरी तपाईको के छ भने त्यो अब्जेक्टको जुन हुन्छ एउटा रिक्वायर्ड यो भ्यालिड सिलेक्सन हुनुपर्छ अब्जेक्ट। यो अब्जेक्टको भ्यालिड सिलेक्सन भएन भनेदेखि तपाईको त्यो लफ्ट भन्ने कुरा हुँदैन है। त्यही भएर यहाँनिर कुनै बेला अब्जेक्ट सिलेक्सन नट भ्यालिड भनेर लेखिराखेको हुन्छ। त्यो अब्जेक्ट सिलेक्सन नट भ्यालिड भनेको जस्तै तपाईको अब्जेक्ट जेड कोअर्डिनेटमा तपाईले लानु भएको छ कि छैन, जस्तै एक्स कोअर्डिनेटमा मुभ गरिरहनु छ के गर्नु भएको छ, जेड कोअर्डिनेटमा मुभ भएको हुनुपर्छ र त्यसपछि के हुनुपर्छ भनेदेखि तपाईको त्यो अब्जेक्ट के हुनुपर्छ त प्रोपर एउटा यो जोइन हुने खालको अब्जेक्ट हुनुपर्छ। बल्ल यो लफ्ट हुने गर्छ। यसरी अरूबाट हेर्नुस् यो हामीले एउटा कम्प्लेक्स अब्जेक्ट यस्तो खालको एउटा अब्जेक्ट यो बनाएको छौं। यसको भ्यूजहरु तपाईले चेन्ज गरेर यहाँबाट पनि यसरी हेर्न सक्नुहुन्छ हैन। यसरी तपाईहरुले रिक्वायर्ड अब्जेक्ट सिधै तपाईले डाइमेन्सन यो के भन्छ 2-3 वटा मात्रै कुरा बनाएर अनि त्यसपछि तपाईले यो के गर्न सक्नुहुन्छ त्यहाँबाट यसलाई लफ्ट गरेर एउटा कुनै पनि अब्जेक्ट तपाईले बनाउन सक्नुहुन्छ है। अब हेरौं जस्तै यहाँनिर के छ रिभल्भको कमान्डको कुराकानी छ हैन। रिभल्भ हामीले जेनरली अब यो एउटा मोनोलिथिक अब्जेक्टहरु बनाउनको लागि हैन एउटै किसिमको अब अब्जेक्ट छ हैन, त्यस्तो अब्जेक्ट सब जेनरली बनाउनको लागि युज गरिरहेको हुन्छ। मैले यहाँनिर हेर्नुस् एउटा यो लाइन बनाउँदै छु सिम्पली हेर्नु। यहाँनिर एउटा यस्तो किसिमको मैले एउटा लाइन बनाएँ हैन। यो लाइनबाट एउटा अब्जेक्ट बनाएँ हैन। यसलाई मैले एक्सटेन्ड गर्दिएछु। र अर्को अब तपाईले यो जुनसुकै अब्जेक्ट त्यसरी बनाएर हैन त्यसलाई रिभल्भ गरेर तपाईले एउटा अब्जेक्ट सेप दिन सक्नुहुन्छ। यो सबैलाई मैले के गर्दिए भने जोइन गर्दिए जे स्पेस गर्दाखेरि यो जोइन हुन्छ हैन। त्यसपछि अब रिभल्भ कमान्डमा हामी गइराखेको छौं। रिभल्भ कमान्डमा गयौं हामी हैन। रिभल्भ गर्नुपर्ने हाम्रो यो अब्जेक्ट छ। यो अब्जेक्टलाई मैले सिलेक्ट गरे, स्पेस गरे हैन। त्यसपछि एक्सिस भनिरहेको छ। मैले यसलाई एक्सिस दिए हैन। यसलाई एक्सिस दिइसकेपछि चाहिँ यो अब्जेक्ट के भइरहेको हुन्छ त रिभल्भ गरिरहेको हुन्छ। यहाँनिर हेर्नुस् अनेबल टु रिभल्भ सेलेक्टेड अब्जेक्ट भनेर भनिरहेको छ नि। हो यो एक्सिस जुन तपाईले दिनुहुन्छ त्यो एक्सिसमा धेरै नै फरक पर्न जान्छ। त्यो एक्सिसको अब्जेक्ट त्यो अब्जेक्ट बाहेकको डाइरेक्सनमा तपाईले एक्सिस दिनुभयो भने त्यो अब्जेक्ट रिभल्भ भइरहेको हुँदैन है। त्यही भएर एक्सिस दिँदाखेरि यहाँनिर हेर्नु जस्तै मैले रिभल्भमा म गए त्यसपछि अब्जेक्ट सिलेक्ट गरे हैन। एउटा एक्सिस दिइरहेको छौं हामीले हैन। यो एक्सिस दिँदाखेरि तपाईले अब्जेक्टको बाहिरको मैले एक्सिस दिए नि, एक्सिस दिँदाखेरि मैले के भयो त यो मजाले रोटेट भयो। मैले अघि के गरेको थिएँ यो बिचतिर क्लिक गरेको थिएँ हैन। त्यसबेला के भयो त एउटा रिक्वायर्ड यसलाई पाथ पाएन अनि त्यसपछि त्यही भएर के भयो त यो रिभल्भ भएन। त्यही भएर यो एक्सिस दिँदाखेरि एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ हैन। यो यसको मात्रै हैन कि अरु कुराको पनि एक्सिस दिँदाखेरि हाम्रो त्यो अब्जेक्ट बाहिरको एक्सिस दिनुपर्ने हुन्छ। बल्ल त्यो अब्जेक्ट के हुन्छ त रिभल्भ हुन्छ है त। अब जस्तै मैले सिलेक्ट गरेको थिएँ, मैले यो एक्सिस दिए हैन। यो एक्सिसको वाइज के भयो त यो अब्जेक्ट रिभल्भ भयो। यसमा तपाईले अब जति एंगल सम्मको बनाउन चाहनुहुन्छ त्यति एंगल सम्मको पनि बनाउन सक्नुहुन्छ हैन। र यसलाई तपाईहरुले के गर्न सक्नुहुन्छ त जस्तै पुरै तपाईले कम्प्लिटली क्लोज गर्नु छ भने स्पेस थिच दिनु भयो भने त्यो अब्जेक्ट कम्प्लिटली क्लोज भइदिन्छ है त। अब यसरी तपाईले एउटा बनाउन एउटा सिम्पली कुनै ठाउँको यस्तो एउटा किसिमको पिलर बनाउनु पर्ने छ हैन। कुनै ठाउँको यस्तो कलम बनाउनु पर्ने छ भने यो तपाईले रिभल्भको कमान्डको युज गरेर तपाईले त्यसको क्रस सेक्सनल एउटा साइडको भ्यू बनाएर अनि त्यसले रिभल्भ गरिदिनु भयो भने त्यो तपाईको एउटा पिलर अथवा एउटा कलम तपाईको यो ड्र भइदिन्छ। जुनसुकै टाइपको अब्जेक्ट हो तपाईहरुले त्यसलाई रिभल्भ गरेर हैन एउटा कम्प्लिट एउटा अब्जेक्टको सेप दिन सक्नुहुन्छ। अब यो अब्जेक्टलाई तपाईहरुले रोटेट गर्नु पर्यो हैन। अब जस्तै यो अब्जेक्ट त अब तपाईको अहिले हामी भनौं न यो प्लेनमा छ, यो अब्जेक्टलाई तपाईहरुले के गर्नु पर्यो रोटेट गर्नु पर्यो भनेदेखि हामी 3D रोटेट गर्छौं। जस्तै यसमा यो
2D मा हामीले आरो गरेर रोटेट गर्ने गर्थ्यौं। यसमा पनि आरो गरेर रोटेट गर्न सक्नुहुन्छ। यही XY प्लेनमा तपाईको रोटेट हुनेछ त्यो। जस्तै मैले सिम्पली RO गरे नि, रोटेट आयो, अब्जेक्टलाई मैले सिलेक्ट गर्छु हैन, बेस पोइन्ट त्यसपछि सिलेक्ट गर्छु हैन, अनि बेस पोइन्ट सिलेक्ट गर्न साथ के हुन्छ त तपाईको के हुन्छ अब्जेक्ट अब रोटेसन एंगल यहाँनिर भइरहेको छ हैन, यो अर्थो अफ गर्न साथ यही हेर्नु त यही प्लेनमा तपाईको यो अब्जेक्ट के भइरहेको छ रोटेट भइरहेको छ, तर जेड सँग रोटेट भइरहेको छैन नि। मानिलियौ तपाईले यो अब्जेक्टलाई सिधा पार्नु पर्ने छ, त्यस्तो कन्डिसनमा तपाईले जेड सँगको रोटेसन तपाईले चाहिन्छ हैन। त्यस्तो भएर यहाँनिर हेर्नुस् 3D आरो गर्नुस् अथवा रोटेट 3D रोटेट भन्दा छ, यहाँ 3D रोटेट भन्दा आइरहेको हुन्छ। 3D रोटेट गरिसकेपछि तपाईले के गर्नुहुन्छ अब्जेक्ट सिलेक्ट गर्नुभयो भने स्पेस थिच्नुभयो भने यहाँनिर हेर्नुस् तपाईहरुलाई यहाँनिर अप्सन्सहरु आइरहेको छ। यो तीनवटा लाइन्सहरु छ, एउटा ब्लू लाइन छ, एउटा के छ रेड लाइन छ र एउटा ग्रीन लाइन छ है। यही लाइन्सहरुको प्रयोग गरेर तपाईले कुनै पनि किसिमको के गर्न सक्नुहुन्छ त रोटेसनहरु गर्न सक्नुहुन्छ। यसरी यो लाइन्सहरुको युज गरेर है। फेरि हेर्नु होला, फेरि सुरुदेखि जाँदै छु। यो 3D रोटेटमा म गए, अब्जेक्टलाई मैले सिलेक्ट गरे हैन, अब्जेक्टलाई सिलेक्ट गरिसकेपछि स्पेस थिचे, त्यसै तीनवटा लाइन भयो आयो। जुन डाइरेक्सनमा जुन लाइनको रिफरेन्समा तपाईले रोटेट गर्नु छ त्यो लाइनतिर जानुस् हैन, त्यो लाइनमा क्लिक गर्नुस् र क्लिक गर्न साथ तपाईको अब्जेक्ट त्यही डाइरेक्सनमा रोटेट हुन थाल्छ। तपाईले जुन ठाउँमा गएर रोटेट गरेर राख्नु पर्ने छ त्यसरी तपाईले क्लिक गर्न सक्नुहुन्छ। जस्तै अब यहाँनिरबाट जस्तै रातोमा क्लिक गरेर अब तपाईले अब्जेक्टलाई जसरी रोटेट गर्नुपर्ने छ त्यसरी तपाईले रोटेट गरेर अब्जेक्टलाई तपाईले चाहिएको ओरिएन्टेसनमा तपाईले अब्जेक्टलाई राख्न सक्नुहुन्छ है त। जुन लाइनमा क्लिक गर्नुहुन्छ त्यही लाइनको एक्सिस मानेर यो अब्जेक्ट के भइरहेको हुन्छ त रोटेट भइरहेको हुन्छ। त्यही भएर त्यही लाइनमा क्लिक गरेर जस्तै मैले अब अघि रातोमा रोटेट गरिरहेको छु, अहिले यो हरियोमा रोटेट गरिरहेको छु हैन, यो हरियोमा रोटेट गरेर मैले अब्जेक्टलाई यसरी यहाँ सिधा पारेर राख्न सक्छु। त्यसरी नै सेम कुरा सबै अब्जेक्टमा लागू हुन्छ। तपाई 3D रोटेटमा गएर तपाईहरुले मजाले कुनै पनि अब्जेक्टलाई चाहिएको एक्सिस वाइज तपाईहरुले के गर्न सक्नुहुन्छ त रोटेशन्स गर्न सक्नुहुन्छ है त। यो थियो 3D रोटेसनको कुराकानी हैन। अब त्यसपछि हामीले जस्तै अब्जेक्ट्सहरुलाई च्याम्फर अथवा फिलेट गर्नु पर्यो। जस्तै हामीले के गर्थ्यौं च्याम्फर र फिलेट तपाईहरुले उसमा पनि पढ्नु नै भयो मजाले, यो 2D मा पनि। जस्तै यो 3D मा पनि तपाईले अब्जेक्टलाई च्याम्फर अथवा फिलेट गर्न सक्नुहुन्छ। जस्तै यो बक्स छ हैन, यो बक्स हामीले दुई साइडको बनाएको थियौं, तपाईहरुलाई याद पनि छ। म अर्को एउटा बक्स गरु बनाउँदै छु। अलिकति ठुलो बक्स मैले बनाए सिम्पली है। यहाँनिर सोलिडमा गएर हैन, सोलिडमा गइसकेपछि तपाईहरुले यहाँबाट अप्सन छ है, फिलेट अथवा च्याम्फर गर्न सक्नुहुन्छ है। फिलेट च्याम्फर गर्नको लागि अब यो फिलेट जस्तै गर्नु पर्यो भने फिलेट क्लिक गर्न साथ तपाईहरुले के भन्छ एज सिलेक्ट गर्नुस्। जुन एजमा तपाईले फिलेट गर्नुपर्ने छ त्यो एज सिलेक्ट गर्नुस् भनेर भन्छ। त्यो एज सिलेक्ट गर्नु भन्दा पहिला तपाईले यो के गर्नु पर्यो त फिलेटको एउटा रेडियस दिनु पर्यो। जति रेडियसमा तपाईले यो फिलेट गर्नुपर्ने छ यहाँनिर रेडियसमा क्लिक गरेर त्यसपछि जस्तै मैले 5 दिए अहिलेको लागि फिलेट रेडियस है। अनि यो एजमा के गर्नु पर्यो त क्लिक गर्नु पर्यो र त्यसपछि स्पेस थिच्नु पर्यो है। स्पेस थिचिसकेपछि तपाई डबल स्पेस थिचेपछि त्यसमाबाट बाहिर आउनुहुन्छ। त्यसपछि एउटा यो राउन्डेड जुन छ नि हामीले यो फिलेट गर्दाखेरि त्यसरी नै भइरहेको थियो नि, राउन्डेड नै शेप बनिरहेको थियो जुन हाम्रो यो AutoCAD 2D मा हामीले पढ्यौं। त्यसरी नै यसमा पनि राउन्डेड शेप तपाईले एउटा कुनै पनि एजलाई राउन्डेड शेप बनाउनु पर्ने छ भने त्यसरी तपाईले फिलेट गरेर त्यसलाई राउन्डेड शेप बनाउन सक्नुहुन्छ है। त्यसरी नै च्याम्फरको कुराकानी हैन, यहाँनिर च्याम्फर छ हैन, च्याम्फरको कुराकानी सेम। यो एजलाई तपाईले च्याम्फर गर्नु पर्यो भने पहिला सुरु के गर्नु पर्यो त यहाँ डिस्टेन्स हुन्छ। च्याम्फरमा दुईटा डिस्टेन्स हुन्छ, तपाईहरुलाई मैले 2D मा पनि भनेको थिए हैन। दुईटा डिस्टेन्स पहिला राख्नु पर्यो। दुईटा डिस्टेन्स मैले राखे, जस्तै 3 राखे, यता पनि मैले 3 राखे है। त्यसपछि तपाई एजमा गएर क्लिक गर्नुहुन्छ हैन, र त्यसपछि डबल स्पेस थिच्नुहुन्छ। त्यो च्याम्फरबाट बाहिर पनि आउनुहुन्छ र यहाँनिर अब्जेक्ट तपाईको यो च्याम्फर भएको हुन्छ है त। यो भयो च्याम्फर र फिलेटको कुराकानी है त। त्यसपछि हामीले यहाँनिर एउटा अझै अप्सन छ हेरिरहेको छौं हैन, स्वीप भनेर अप्सन छ यहाँनिर हेर्नु त। एक्सट्रुड, लफ्ट, रिभल्भको कुराकानी हामीले गर्यौं, स्वीपको कुराकानी हैन। स्वीप धेरै नै प्रयोग हुन्छ हाम्रो हैन। यो जस्तै कुनै कुराको केही डिजाइन्सहरु बनाउनु पर्यो भने तपाईको यो सिम्पली स्वीपको प्रयोग गरिरहेको हुन्छौं हैन। स्वीपको प्रयोग यहाँनिर हेर्नु, जस्तै मैले एउटा पोलिलाइन लिँदै छु हैन, पोलिलाइनबाट मैले सिम्पली एउटा यो अर्थो अन गरे मैले
एउटा लाइन बनाउँदै छु है। एउटा यहाँ लाइन बनाएँ मैले। त्यसपछि यो लाइनको भनौँ यो पोइन्टमा मैले एउटा सानो सर्कल बनाइराखेको छु है। यो सानो सर्कल मैले बनाएँ हैन। अब स्विप गर्दाखेरि के हुन्छ त हेर्नु त, यहाँ स्विप गरेँ मैले, त्यसपछि सेलेक्ट अब्जेक्ट टु स्विप भनेर भनिरहेको छ। मैले यो सर्कललाई सेलेक्ट गरेँ। अब सेलेक्ट पाथ भन्छ यसले, कुन पाथमा तपाईले स्विप गर्न खोजिरहनुहुन्छ पाथ सेलेक्ट गर्नु। यो पाथ सेलेक्ट गर्न साथ हेर्नु त त्यही मोटाइको जुन हाम्रो यो सर्कल दिएको थियो त्यो मोटाइको एउटा के भइदियो त पाइप बनिदियो। जेनरली घरको तपाईहरुले अब रेलिङ्सहरु बनाउनुहुन्छ हैन, 3D मा रेलिङ्सहरु बनाउनुहुन्छ, सिडीको रेलिङ्सहरु बनाउनुहुन्छ अथवा यस्तो किसिमको कुनै पनि अब्जेक्ट बनाउनुहुन्छ भने त्यसबेला स्विपको जेनरल प्रयोग भइरहेको हुन्छ हैन। अरु पनि स्विपको प्रयोग छ, जस्तै कि तपाईहरुले घरको अब यो जस्तै कोठाको भित्री भागलाई तपाईहरुले के गर्नुभयो एउटा डिजाइन दिनुभयो, इन्टेरियर डिजाइन गर्ने साथीहरु हुनुहुन्छ होला, उहाँले डिजाइन गर्नुभयो भने अब त्यस्तो बेलामा के गरिन्छ स्विपको भने सिम्पली हेर्नुस्, मैले यहाँ पोलिलाइनबाट एउटा सिम्पल एउटा लाइन बनाएँ है। एउटा तपाईहरुले कुनै बनाउनु पर्छ, भ्यू बनाउनु पर्छ, त्यहीबाट के हुन्छ भने त्यो सेम त्यही वेमा पाथमा एउटा भ्यूलाई मानेर 3D मानेर त्यसले के गर्दिन्छ त तपाईको ड्राइङ गर्दिन्छ। मैले यहाँबाट यस्तो खालको एउटा मैले बनाएँ है। त्यसपछि म स्विपमा गइरहेको छु। स्विपमा क्लिक गरेँ मैले, अब्जेक्ट स्विप गर्नु मलाई यसलाई छ है, यो जोइन भएको छैन अब्जेक्ट, त्यही भएर पहिला यो अब्जेक्टलाई जोइन गरिदिनु होला। सबभन्दा इम्पोर्टेन्ट कुरा हो यो 3D मा जोइन भएको हुँदैन भने त्यही सेम अब्जेक्ट त्यहाँनिर ड्रो भइरहेको हुँदैन त्यस्तो बेला। स्विपमा क्लिक गरेँ, त्यसपछि यो अब्जेक्टमा क्लिक गरेँ मैले र त्यसपछि यसलाई के गरेँ त स्पेस गरेँ र पाथ सेलेक्ट गरेँ हैन। पाथ सेलेक्ट गर्न साथ हेर्नु त अब एउटा यो अब्जेक्ट जस्तै अब भित्री मानेले डिजाइन्सहरु कुनै किसिमको बनाउनु पर्यो हैन भने अब जस्तै हामीले यो घरको डिजाइन गर्दाखेरि माथिल्लो डिजाइन, भित्री डिजाइन, यो रुमको भित्र कुनै किसिमको डिजाइन बनाउनु पर्यो भने त्यस्तो किसिमको डिजाइन बनाउनको लागि हामीले जेनरली यो के गर्छ त स्विप कमान्डको प्रयोग गरिरहेको हुन्छ। सेम डिजाइन तपाईले दिएको पाथमा यो बनाइदिन पर्छ यसले। अनि त्यसपछि त्यो अब्जेक्टलाई त्यहाँबाट कपी अथवा मुभ गरेर तपाईले चाहिने ठाउँमा मजाले यसलाई प्लेस गर्न सक्नुहुन्छ है त। यो थियो स्विपको कुराकानी हैन। त्यसपछि एउटा अझै यहाँनिर छ पोलिलाइन, जस्तै हामीले गर्छौं त्यसरी नै पोली सोलिड छ। त्यो पोली सोलिडलाई युज गरेर तपाईहरुले अब भनौं न इन्डिपेन्डेन्ट तपाईले अब जस्तै प्लान भ्यूबाट मानिलियौं कुनै अब्जेक्ट बनाउनु छैन, इन्डिपेन्डेन्ट अब्जेक्टहरु बनाउनु पर्ने छ हैन, डाइरेक्ट 3D मा कुनै अब्जेक्ट बनाउनु पर्ने छ भने त्यस्तो बेलामा पोली सोलिडको प्रयोग हुन्छ। नत्र भने तपाई कुनै रेफरेन्समा 2D को रेफरेन्समा कुनै अब्जेक्ट बनाउँदै हुनुहुन्छ भने तपाईको यो पोली सोलिडको युज हुँदैन, खास हैन त्यस्तो साह्रो युज हुँदैन। अब यो पोली सोलिडमा जानु भन्दा पहिला तपाईले के गर्नुपर्छ भने त यो क्लिक गर्न साथ तपाईहरुले यहाँ हाइट स्पेसिफाई गर्नु भनेर यहाँ अप्सन दिइराखेको हुन्छ। त्यसमा तपाईले हाइट एउटा राखिदिनुस्, जस्तै मैले 10 राखे हैन। 10 राख्न साथ त्यसपछि तपाईले यो जस्तै हामीले पोली लाइनमा काम गर्ने गर्छौं, पोली लाइन कन्टिन्युअस हुन्थ्यो, त्यसरी नै यो पोली सोलिड एउटा कन्टिन्युअस लाइन हो हैन। सिम्पली त्यसमा के छ त तपाईको हाइट छ है त, त्यसमा हाइट छ हैन। पोली लाइनमा चाहिँ तपाईको हाइट हुँदैन। यो क्लिक गर्नुहुन्छ भने एउटा सिंगल अब्जेक्टको रूपमा देखाउँछ। जस्तै हामीले लाइन मात्रै बनाउने गर्थ्यौं भने एउटा सिंगल अब्जेक्ट देखाउँथ्यो, पोली लाइनबाट जान्थ्यौं भने जति पनि हामीले अब्जेक्ट बनाउँथ्यौ त्यो एउटा सिंगल अब्जेक्टको रूपमा देखाउँथ्यो। त्यसरी नै यो पोली सोलिड भन्ने कुरा एउटा हाइट छ हैन, त्यो हाइट तपाईले यहाँनिर दिएर यो बनाउन सक्नुहुन्छ। जस्तै एउटा बाउन्ड्री वाल्सहरु बनाउनु पर्यो हैन, अथवा तपाईको कुनै पनि अब्जेक्ट तपाईले यहाँबाट पनि मजाले बनाउन सक्नुहुन्छ है। त्यो प्रेस पुलै गर्नुपर्छ भन्ने हुँदैन, यहाँबाट पनि तपाईले युज गरेर तपाईले त्यो अब्जेक्टहरु बनाउन सक्नुहुन्छ है। हामीले अब अहिलेसम्म च्याम्फर फिलेटका कुराकानी गर्यौं हैन। अब तपाईहरुलाई एउटा यहाँ हामी एकछिन म्यापिङमा जान्छौं हैन। त्यो भन्दा पहिला म तपाईहरुलाई एउटा यहाँ देखाइदिदै छु बनाएर। जस्तै अघि मैले भने पनि एउटा बक्स जस्तै एउटा बक्स यहाँ बनाउँदै छु हैन। त्यही बक्सलाई मुभ गरौँ भन्न सजिलोको लागि। यहाँनिर मैले एउटा 10 बाइ 10 को 10, 5 र 10 को एउटा बक्स बनाएको थिएँ हैन। यो बक्सलाई मैले यहाँबाट के गर्दैछु मुभ गर्दैछु, तपाईहरुलाई सजिलो होस् हेर्नको लागि भने एम गरे मैले बेस पोइन्ट लिए हैन।
यो एरियामा मैले मुभ गर्थे त्यस पछाडी अब W इन्टर गरे हैन सरी Z इन्टर गरे मैले विन्डो यो उसको लागि जुमको लागि र W इन्टर गरे यो मेरो जुम भइदियो हैन हेर्न असजिलो होला तपाईहरुलाई एउटा ठुलो बक्स बनाउँ नसजिलो हुन्छ ल यहाँबाट मैले एउटा जस्तै हैन 100 साइजको बक्स बनाएँ है यहाँबाट त्यसपछि यसलाई मैले 80 दिए है यताबाट मैले 100 गरे र त्यसपछि फेरि यसलाई लगेर मैले के गर्दिए त जोइन गर्दिए त्यसपछि मेरो 80 बाइ 100 को एउटा रेक्टेंगल बन्यो हैन अब यसलाई मैले के गर्दै छु प्रेस पुल गर्दै छु हैन यहाँ क्लिक गरे मैले सिम्पली हैन अनि त्यसपछि यसलाई 20 साइज बराबर मैले के गर्दिए त यसलाई पुल गर्दिए हैन त अब त्यसपछि हेर्नुस् जस्तै तपाईले एउटा बीचमा यहाँनिर सर्कल बनाउनु छ है एउटा सेन्टरमा एउटा मानिले यहाँनिर बीचमा सर्कल बनाउनु छ भने सिम्पली तपाईले यो फेसमा काम गर्नु छ भने यो तपाईको के छ त टप फेस छ तपाईलाई थाहा छ हैन यहाँबाट सिम्पली एउटा टप फेसमा गएर हैन टप फेसमा गएर त्यसपछि यहाँनिर के गर्नुहुन्छ जहाँनिर एउटा सर्कल बनाउनु पर्ने छ त्यो अब तपाईले अब मानिलियौ यो लाइन यहाँदेखि यहाँसम्मको एउटा लाइन बनाउनु हुन्छ हैन त्यो लाइनको अब लेन्थ हुन्छ एउटा जस्तै अब यो 100 लाइनको लेन्थ भयो हैन त्यसको अब मानिलियौ मिड पोइन्टबाट तपाईले कुनै सर्कल बनाउनु छ भने त्यसको मिड पोइन्ट लिएर हैन त्यसपछि एउटा सर्कल यहाँनिर बनाइदिनु हुन्छ त्यसपछि त्यसको मिड पोइन्ट तपाईले लिएर के गर्नुहुन्छ त एउटा सर्कल तपाईहरुले के गर्नुहुन्छ ड्रा गर्दिनु हुन्छ हैन त्यसपछि अब साउथ आइसोमेट्रिक भ्यूमा फेरि हामी जान्छु हैन त्यसपछि के गर्दिनु हुन्छ त प्रेस पुलबाट गएर हैन प्रेस पुलबाट गएर यो तपाईले जस्तै यो हैन यसलाई भित्रतिर तपाईले तान्दिनु हुन्छ हैन त्यसपछि तपाईले यसलाई पनि भित्रतिर तान्दिनु हुन्छ भित्रतिर तान्न साथ तपाईको यहाँनिर हेर्नुस् के हुन्छ भन्देखि यो एउटा होल अटोमेटिकली तपाईको यहाँनिर चाहिएको एउटा होल जुन छ त्यो होल तपाईको ड्रा हुन्छ भित्रतिर प्रेस गर्न साथ तपाईको त्यो होल बन्ने गर्छ है अब हामीले के गर्छ त यो लाइनको काम छैन भने यो लाइनलाई मजाले सिलेक्ट गरेर तपाईले के गर्न सक्नुहुन्छ डिलिट पनि गर्न सक्नुहुन्छ यसरी पनि तपाईले के गर्न सक्नुहुन्छ भने एउटा होल अब सिम्पली बनाउन सक्नुहुन्छ हैन त्यो 2D मा सिधै तपाईको 2D भ्यूमा गएर जुन प्लेनमा काम गर्नु छ मैले हिजो भनेको पनि थिए जुन प्लेनमा काम गर्नुपर्ने छ तपाईले त्यो प्लेनको भ्यूलाई ल्याएर अनि त्यहाँनिरबाट तपाईले त्यसको किसिमको जे पनि एडिटहरु गर्न चाहनुहुन्छ त्यो सबै एडिट्सहरु तपाईहरुले त्यहाँबाट गर्न सक्नुहुन्छ अर्को पनि हामीसँग यहाँ अप्सन्स हुन्छ हैन अब कुन के अप्सन हुन्छ भन्देखि जस्तै यहाँनिर एउटा हेर्नु होला फेरि अन्डु गर्दै छु है त अन्डु गरे मैले अब जस्तै यो अब्जेक्ट छ मेरो हैन अब यो अब्जेक्टमा भएको जस्तै यो 2D एउटा होला हैन 2D यहाँ अब्जेक्ट हामीले बनाएको जुन थियो नि यसरी सिलेक्ट गरे भने 2D मा अब्जेक्टमा गइरहेको हुन्छ त्यो अब्जेक्टलाई हामीले जनरली डिलिट गर्दिने गर्छौं अब यसको लागि जस्तै तपाईले के गर्नु पर्यो भने अब यहाँनिर हेर्नुस् यहाँ अप्सन छ एक्सट्र्याक्ट एजेस कपी एजेस भनेर छ हैन कपी एजेसमा गएर यो अब्जेक्ट यो जुन साइड छ यो जुन के भन्छ एज छ एजको लाइन छ हैन त्यसलाई कपी गर्नु पर्ने छ भने मैले सिलेक्ट गरे त्यसपछि त्यसले के भन्छ बेस पोइन्ट हैन यो लाइनको ट्र्याक गरेर तपाईले यतातिर बाहिर निकालेर अनि त्यसपछि यसलाई अब कति तपाईले लेन्थमा के भन्छ कपी गर्नु पर्ने छ त्यो तपाईले लेन्थ दिनुस् यहाँ मैले जस्तै अब यो मेरो 80 को थियो मैले के गर्दै छु यहाँनिर 30 दिए लेन्थ हैन अनि त्यसपछि यसलाई कपी क्लिक गर्दै यहाँनिर मेरो एउटा एज जो एजको लाइन छ त्यो लाइन मात्रै हो है जस्तै 2D मा गएर तपाईले यो लाइन पनि ड्रा गर्न सक्नुहुन्छ यसरी पनि तपाईले एज कपी गरेर तपाईले के गर्न सक्नुहुन्छ त लाइन तपाईको कपी गर्न सक्नुहुन्छ फेरि अर्को एजमा मैले क्लिक गरे अर्को एजमा मैले क्लिक गर्दै छु है अर्को एजमा क्लिक गरेर त्यसपछि त्यसरी नै सेम स्पेस गरे मैले त्यसपछि यसको बेस पोइन्ट यतातिर गएर अनि त्यसपछि यतातिर सारे यसको सेकेन्ड पोइन्ट डिस्प्लेसमेन्टको र यसलाई पनि कति गर्दै छु त 30 भनेर गर्दै छु र इन्टर गर्दै छु अब यो यता पनि 30 छ यता पनि 30 छ भने बिचको 25 होला हैन त त्यसपछि मैले डबल इन्टर अथवा डबल स्पेस गरे डबल इन्टर अथवा डबल स्पेस गर्न साथ म त्यो कमान्डबाट बाहिर आउँछु हैन त ल अब त्यसपछि जस्तै मलाई यो पोर्सनलाई के गर्नु पर्ने छ हटाउनु पर्ने छ भने यो पोर्सनलाई सिम्पली के गर्दिनु सक्नुहुन्छ त
त्यसरी नै तपाईले के गर्न सक्नुहुन्छ, यसरी नै यसलाई प्रेस गरिदिन सक्नुहुन्छ भने त्यो अप्सन, त्यो जुन के भन्छ सेक्सन छ, त्यो सेक्सन ठ्याक्कै तपाईको यहाँबाट रिमुभ हुन्छ है। तपाईले यहाँबाट बुझ्नु भएको होला, जस्तै प्रेस र पुलले खास काम के गर्छ भन्ने कुरा हैन। अब यहाँबाट तपाईले यसलाई पुल गर्नु पर्यो अथवा यसलाई यताबाट यसरी प्रेस गर्नु पर्यो हैन। यो सबभन्दा के भन्छ इम्पोर्टेन्ट 3D मा कुनै पनि अब्जेक्ट बनाउनुहुन्छ भने 3D मा सबभन्दा इम्पोर्टेन्ट कुरा नै प्रेस पुल है। यसरी यो मेरो अब्जेक्ट छ, अब मानिलियो फेरि पनि मैले यो एजलाई पनि कपी गर्नु छ, एकदम ध्यान दिएर हेर्नु होला। जस्तै कपी एजेसमा म जान्छु हैन, त्यसपछि यहाँबाट एजमा क्लिक गर्छु हैन, स्पेस गर्छु, त्यसपछि यहाँबाट बेस पोइन्टमा कुनैमा क्लिक गर्छु र यतातिर डिस्प्लेस गर्छु हैन। डिस्प्लेस गरेर अब कुनै साइडमा ल्याएर तपाईले हैन, ल्याएर अनि त्यसपछि बल्ल तपाईले के गर्न सक्नुहुन्छ त, यहाँ भित्र भएको अब्जेक्टलाई प्रेस अथवा पुल गर्न सक्नुहुन्छ। र यो मेरो जस्तै यहाँनिर यो गयो नि, यो यहाँ जानु भनेको के भयो भने जस्तै यो कपी गर्दाखेरि जुन यो तपाईले बेस पोइन्ट क्लिक गर्नुभयो, एक्सिस जुन त्यसलाई मुभ गर्ने क्लिक गर्नुभयो, त्यो चाहिँ गडबड भएको छ भन्ने कुरा बुझ्नु पर्यो है त। यसमा यति हो हामीले यो गर्न खोजेको है। त्यसपछि अब जस्तै मानिलियो यहाँनिर एउटा अझ मैले बक्स बनाइराखेको छु है। यहाँनिर जस्तै अब मानिलिउँ सिम्पली हैन, यो एउटा अब्जेक्ट छ, यो एउटा अब्जेक्ट छ हैन। यो अब्जेक्टलाई मैले के गर्नु पर्यो त, यही माथि मुभ गर्नु पर्यो भने त्यस्तो बेलामा सिम्पली तपाईले के गर्न सक्नुहुन्छ, मुभमा क्लिक गरेर त्यसपछि यो अब्जेक्टको कुनै पनि एउटा बेस पोइन्टमा क्लिक गरेर हैन, त्यसपछि अब चाहिने यसलाई ठाउँमा लगेर तपाईले क्लिक गर्न सक्नुहुन्छ। जस्तै यहाँनिरबाट चाहिने एउटा ठाउँ दिनुस्, त्यो ठाउँमा लगेर यसलाई क्लिक गरिदिनुस्, त्यसपछि त्यो अब्जेक्ट त्यहाँनिर गएर मुभ भइदिन्छ हैन। सेम हामीले 2D मा जुन कपी मुभ कमान्डहरु गर्यौं, त्यो सेम त्यो कपी मुभ कमान्डले यहाँ पनि त्यसरी नै काम गर्ने गर्छ है। यो अब्जेक्ट स्न्यापिङ अन गर्नुभयो भने धेरै तपाईको यो यता मुभ भइरहेको हुन्छ। त्यही भएर तपाईले के गर्नु पर्यो त, अब्जेक्ट स्न्यापिङ कुनै बेला अफ गरेर काम गर्नुपर्छ, रेफरेन्स पोइन्ट्सहरु देखाइरहेको हुँदैन भने, र तपाईको रेफरेन्स पोइन्ट देखाइरहेको हुन्छ भने तपाईले अन गरेर पनि काम गर्नुपर्ने हुन्छ है त। अर्को तपाईहरुलाई म देखाउन खोजिरहेको छु। ल यहाँनिर हेर्नुस्, जस्तै अब मानिलिउँ मैले एउटा यहाँ सिम्पली एउटा बक्स बनाउँदै छु है। एउटा यहाँनिर एउटा बक्स बनाए हैन, त्यसपछि यहाँनिर के गरे त, एउटा सिलिन्डर बनाउँदै छु है त। यहाँनिर एउटा सिलिन्डर बनाए, त्यसपछि यो बक्स यो सिलिन्डरलाई सिम्पली मैले के गरे त, मुभ गर्दिए है। यहाँ लगेर यसमा लगेर यहाँनिर के गर्दैछु त, मुभ गर्दैछु है। यसमा लगेर मुभ गरे मैले। अब हेर्नु सिलेक्ट गर्दाखेरि यो अब्जेक्ट र यो अब्जेक्ट सिलेक्ट गर्दाखेरि अलग अलग अब्जेक्ट छन् नि हैन, त्यो अलग अलग अब्जेक्ट छन् हैन। त्यो यो अलग अलग अब्जेक्ट्सलाई हामीले के गर्न सक्छौं भने जोइन गर्न सक्छौं, युनियन गर्न सक्छौं। यसरी यिनीहरुलाई दुवैलाई सिलेक्ट गरेर यहाँनिर युनियन भनेर छ नि, क्लिक गर्नुहुन्छ अथवा युनियनमा पहिला क्लिक गरेर अनि त्यसपछि अब्जेक्ट्सहरु जस्तै यो अब्जेक्ट छ नि, अब्जेक्टमा सिलेक्ट गरेर इन्टर अथवा स्पेस थिच्नुभयो भने अब सिलेक्ट गर्नुहुन्छ भने यो अब्जेक्ट के भइदिन्छ त, युनियन भएर एउटै अब्जेक्ट भइदिन्छ। तर यसमा सबभन्दा ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि जहिले पनि तपाईले कुनै पनि अब्जेक्ट एडिट गर्नुपर्ने छ भने त्यसलाई कहिले पनि युनियन नगर्नु होला है। किनभने युनियन भइसकेपछि त्यो अब्जेक्ट चाहिए जस्तो एक्सप्लोड हुँदैन 3D मा। त्यही भएर युनियन गर्नुभन्दा अगावै पहिल्यै तपाईले के गर्नु पर्यो त, चाहिने एडिट्सहरु सबै गरेर अनि फाइनल जब त्यो अब्जेक्ट हुन्छ बल्ल तपाईले त्यो अब्जेक्ट्सहरुलाई के गर्नुपर्छ त, युनियन गर्नुपर्छ। जस्तै एउटा मैले 3D मा एउटा झ्याल बनाइरहेको छु भने एउटा झ्यालको सबै कुरा मैले बनाइसकेपछि त्यसलाई बल्ल युनियन गर्छु। एउटा ढोका बनाइरहेछु भने कुनै पनि एउटा अब्जेक्टलाई तपाईले युनियन गर्नुभन्दा पहिला त्यसमा चाहिने एडिट्सहरु गर्नु होला, नत्र भने त्यसपछाडीको एडिट्सहरु तपाईलाई सजिलो हुँदैन। जस्तै मैले एउटा अब्जेक्टलाई दुईटा अब्जेक्टलाई बनाएको थिएँ, दुईटा अब्जेक्ट बनाएर मैले के गरे त, दुईटालाई मैले युनियन गरे। युनियन गर्न साथ त्यो अब्जेक्ट एउटा अब्जेक्ट भइदियो। अब हामीले जस्तै 2D मा युज गर्ने गर्थ्यौं नि, एक्सप्लोडको जुन एक्सप्लोड भनेर युज गर्ने गर्थ्यौं, त्यो एक्सप्लोड यहाँ पनि युज हुन्छ हैन। त्यो एक्सप्लोड गर्नुहुन्छ भने त्यसपछि त्यो अब्जेक्ट एक्सप्लोड हुन्छ। तर हेर्नुस् यो पार्ट्समा एक्सप्लोड हुन्छ। यस्तो सबै प्लेन्सहरु यसको अलग अलग छ। अघि हामीले क्लिक गर्दाखेरि यो एउटै अब्जेक्ट थियो, यो अब्जेक्ट एउटा थियो, यो अब्जेक्ट एउटा थियो, हामीले बनाएको त त्यसरी थियो नि। तर जब अहिले एक्सप्लोड गर्दैछौँ भने पार्ट्समा एक्सप्लोड भइदिरहेको हुन्छ अनि एडिट गर्न हामीले गाह्रो भइरहेको हुन्छ। फेरि यिनीहरुलाई अब एउटालाई पहिला युनियन बनायो अनि त्यसपछि फेरि एडिट गर्यो हैन, त्यसरी चाहिँ गाह्रो भइरहेको हुन्छ। त्यही भएर अब्जेक्टलाई जहिले पनि के छ भने चाहिने सबै एडिट्सहरु गरेर बल्ल तपाईले के गर्नु होला भने युनियन गर्ने कुरा गर्नु होला है त। त्यसपछि अर्को एकैछिन यहाँनिर मैले एउटा सिलिन्डर बनाउँदै छु है।
सेम म एउटा यहाँनिर एउटा बक्स बनाएको छु, यहाँनिर एउटा सिलिन्डर बनाएको छु। यो सिलिन्डरलाई मैले के गर्दैछु त यहाँबाट लगेर यहाँबाट यसरी यसमा मुभ गरे हैन। यो मैले तपाईलाई एउटा युनियन कमान्ड भने, अब सबट्र्याक्ट कमान्ड भन्दैछु। जस्तै सबट्र्याक्ट कमान्डको लागि तपाईहरुले यहाँ सबट्र्याक्ट कमान्डमा क्लिक गरेर अब तपाईले कुन अब्जेक्ट सबट्र्याक्ट गर्नु छ, जस्तै यसलाई सबट्र्याक्ट गर्नु छ हैन, स्पेस थिच्नुस् अनि कताबाट सबट्र्याक्ट गर्नु छ, यसबाट गर्नु छ भने स्पेस थिच्नुस्। त्यसपछि क्लिक गर्ने बित्तिकै के हुन्छ त जुन यो अब्जेक्ट थियो त्यो अब्जेक्टबाट जुन हाम्रो त्यो यो अब्जेक्ट थियो, यो बक्स थियो, त्यो सबट्र्याक्ट भएको छ। अब यसमा जति यो एट्याच भएको थियो त्यति मात्रै यहाँ छ, अरु बाहेकको त्यो जुन छ यहाँनिर सम्म यसको कर्नर थियो, त्यो बक्सको त्यो कर्नर र त्यो सँगसँगै अरु त्यो के भएको छ त सबट्र्याक्ट भएको छ। यो फेरि हेर्नु होला सजिलोको लागि, फेरि पनि म एकचोटी भन्दैछु। जस्तै मैले अब यो मैले के गर्नु थियो त सिलिन्डरबाट मलाई यो के भन्थ्यो बक्सलाई सबट्र्याक्ट गर्नुपर्ने थियो। अब मलाई मानिलियो यो बक्सबाट सिलिन्डरलाई सबट्र्याक्ट गर्नुपर्ने छ भने त्यस्तो बेलामा के गर्ने त सबट्र्याक्ट क्लिक गर्ने। पहिला मैले यो बक्सलाई क्लिक गर्छु र त्यसपछि यो सिलिन्डरलाई क्लिक गर्छु र स्पेस थिचिदिन्छु भने यो सिलिन्डर यो बक्सबाट सबट्र्याक्ट भइदिन्छ। कुनै अब्जेक्टबाट सबट्र्याक्ट गर्नु पर्ने छ भने त्यो तपाईले यहाँबाट यो सबट्र्याक्ट भनेर छ अप्सन, त्यो सबट्र्याक्ट भन्ने अप्सन्सबाट गएर तपाईले त्यसलाई के गर्न सक्नुहुन्छ त सबट्र्याक्ट गर्न सक्नुहुन्छ है त। यति गरिसकेपछि हामीलाई अब मजाले हामी म्यापिङमा जान सक्छौं, 3D ड्रइङ्सहरु बनाउनतिर जान सक्छौं है। म तपाईहरुलाई एउटा एक्जाम्पलको लागि एउटा प्लान भ्यूबाट मैले एउटा ड्रइङ बनाएर अहिले देखाइदिदै छु हैन। तपाईहरुले के गर्नुपर्छ भने अरु पनि प्लान भ्यूजहरु बनाएर त्यसलाई चाहिँ तपाईहरुले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यो प्लान भ्यू पनि तपाईहरुलाई मैले पठाइसकेकै प्लान भ्यू हो। त्यो प्लान भ्यूबाट मैले के गर्दैछु त यहाँनिर त्यो एउटा ड्रइङ बनाइराखेको छु है। सर एकछिन एज कसरी सिलेक्ट गर्ने, कहाँ गएर एज सिलेक्ट गर्ने? एज सिलेक्ट गर्नको लागि तपाईहरुले यहाँनिर कपी एजेस जुन छ नि कपी एजेसमा गएर तपाईहरुले कुनै पनि एज सिलेक्ट गर्न सक्नुहुन्छ है। यहाँनिर कपी एजेस भनेर छ, त्यो कपी एजेसमा जानुभयो भने तपाईले एज सिलेक्ट गर्नुभयो भने यो एउटा एज सिलेक्ट भयो नि मेरो, त्यसरी एज सिलेक्ट गर्न सक्नुहुन्छ है। एजेसलाई कलर पनि गर्न सक्नुहुन्छ हैन, यहाँ एजेस कलर गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको हिजो पनि मैले भनेको थिए यो फेसलाई पनि कलर गर्न सक्नुहुन्छ। कलर फेसेस भनेर यहाँ अप्सन छ, त्यो अप्सन्समा गएर तपाईले के गर्न सक्नुहुन्छ त अब जस्तै कुनै फेसलाई जस्तै मलाई कलर गर्नु छ भने त्यो फेसलाई म क्लिक गर्छु, त्यसपछि कलर्सको अप्सन आउँछ र त्यसपछि ओके गर्नुभयो भने त्यो कलर जुन फेस छ त्यो फेस कलर भइदिन्छ है त। यो मैले हिजो भनिसकेको कुरा हो। ल अब म एउटा ड्रइङ खोलिराखेको छु है। बानेश्वर साइट प्लान जुन तपाईहरुलाई मैले अस्ति पठाएको थिए त्यो तपाईहरुलाई अहिले देखि पनि राखेको होला स्क्रिनमा। यो एउटा जस्तै ड्रइङ छ हैन, यो ड्रइङलाई मैले लिदै छु हैन। अब मैले यो ड्रइङलाई अर्को फाइलमा मानिलियो ड्रइङ 3 नम्बर फाइलमा जस्तै छ, यसलाई मैले कपी गर्दै छु है। ग्राउन्ड फ्लोरको प्लानलाई मैले यसरी के गरे सिलेक्ट गरे हैन। सिलेक्ट गरिसकेपछि के गर्दै छु त कन्ट्रोल सी गरे मैले है। कन्ट्रोल सी गरिसकेपछि यहाँनिर देखाउँछ कपी क्लिप 256 फाउन्ड भनेर त्यो लेखेछ भने तपाईले के बुझ्नु भने यो मेरो अब्जेक्ट जति छ सिलेक्ट गरेको त्यो मेरो कपी भयो हैन। अब मैले यहाँनिर गए हैन अनि पेस्ट गरे। यहाँनिर हेर्नु हामी अहिले 3D मा छौं नि, हामी अहिले 3D मा छौं। अब पेस्ट गर्दाखेरि हेर्नुस् अब्जेक्ट सिधै तपाईको 2D अब्जेक्ट पेस्ट गर्दाखेरि तपाईको 3D मा हुनुहुन्छ भने तपाईको यो प्लेनमा ठ्याक्कै पेस्ट भइरहेको हुन्छ है। त्यतिले पनि तपाईहरुलाई यो 2D र 3D को डिफरेन्स देखिरहेको हुन्छ हैन। मैले यहाँ पेस्ट गरे हैन। पेस्ट गरिसकेपछि म यो भ्यूलाई चेन्ज गर्दै छु, टप भ्यूमा गइरहेको छु हैन। टप भ्यूमा गइसकेपछि मैले अब जस्तै सिम्पली यहाँनिर भएको अब तपाईहरुले जस्तै यो अब्जेक्ट ग्राउन्ड फ्लोरको बनाउनु भएको छ भने अब तपाईहरुले फर्स्ट काम अब जस्तै यो 3D मा काम गर्नुपर्ने छ भने तपाईमा यसको यो अब्जेक्टमा भएको टेक्स्टहरु हैन एनोटेसनबाट गर्नु भएको हरेक कामहरु अब यतिबाट मात्रै बुझ्नुस् तपाईहरुले। एनोटेसनबाट गर्नु अब तपाईहरुले के लेख्नु भएको होला, टेक्स्ट लेख्नु भएको होला, यसको डाइमेन्सन्सहरु गर्नु भएको होला, त्यो भएको सबैलाई तपाईले यहाँबाट सिम्पली डिलिट गर्नुपर्ने हुन्छ। सबैले तपाईले त्यहाँबाट के गर्नुपर्छ त डिलिट गर्नुपर्छ है। त्यति यो डिलिट गर्ने हो। अनि त्यसपछि यो जुन के भन्छ यो जुन विन्डोजमा हामीले बीचमा दुईटा धर्को तानेको थियौ नि,
विन्डोजमा बीचमा दुईटा धर्को जुन तानेको थियो त्यो विन्डोजमा भएको दुईटा धर्कोलाई पनि तपाईहरुले के गर्नुपर्छ त डिलिट गर्नुपर्ने हुन्छ है। यो कारण के हो? यो प्रेस पुलको लागि। प्रेस पुल गर्दाखेरि हामीले के हुन्छ नि, यो धर्कोहरु पनि सबै भइरहेको हुन्छ, त्यसबेला हामीलाई अलिकति असजिलो हुन्छ, त्यही भएर हामीले यो सबै डिलिट गर्छौं है। यसरी तपाईहरुले के गर्न सक्नुहुन्छ त, यो यसमा भएको त्यो विन्डोजको बीचमा भएको दुईटै तपाईको यो लाइन्सहरुलाई, यसमा भएको यो डाइमेन्सन्सहरु हैन, यो बेडरुम जुन लेखिएको छ त्यो सबैलाई डिलिट गर्नुस् हैन। त्यसपछि यहाँनिर हेर्नुस् डुअरको पनि छ हाम्रो सिम्बल, यो अलिकति देखिरहेको होला तपाईहरुलाई, यहाँनिर हेर्नु क्लिक गर्दाखेरि मैले देखिरहेछ, यो मेरो लेयर डिम छ त्यही भएर यहाँनिर देखिरहेको छैन हैन। यो पनि तपाईहरुले जस्तै भ्यू गर्नु पर्यो भने है, म 2D मा गइरहेको छु है एकचोटी तपाईको सजिलोको लागि। जस्तै यहाँ डुअरको लेयर हेर्नु त, यो डुअरको लेयरको कलर यस्तो यो भिजुअलाइज भइरहेको छैन नि, यहाँनिर डुअरको लेयरको कलर हेर्नुस् एकदम डार्क कलर छ र ब्याकग्राउन्ड ब्ल्याक छ भने त्यो डुअरको लेयर हाम्रो भिजुअलाइज भइरहेको छैन। अब यसलाई मानिलियो मैले येलो गरिदिए है, अब यहाँनिर हेर्नुस् त तपाईले डुअर मजाले भिजुअलाइज भयो नि। अब यस्तो कहिलेकाहीँ यस्तो भइरहेको हुन्छ है, त्यस्तो बेलामा तपाईले के गर्नु पर्यो भने सिम्पली कलर चेन्ज गरिदिनु त्यो लेयरको, तपाईले यो अब्जेक्ट भिजुअलाइज हुन्छ। अब मैले भने अनुसार जस्तै यसलाई सबैले हामीले के गर्नुपर्ने हुन्छ त, सबैले हामीले के गर्नु पर्यो, डिलिट गर्नु पर्यो है। सबैले हामीले के गरिदिनु पर्यो त, डिलिट गर्नु पर्यो है। सबै डुअरको जति पनि पार्ट्सहरु छ त्यो पार्ट्सहरुलाई सबैलाई डिलिट गर्नुस् हैन। जस्तै मैले यो पार्ट्सहरु जति पनि छ नि यो सबैलाई मैले के गर्दैछु त, डिलिट गर्दैछु। र डिलिट गरिसके पछाडी हैन, यो सबै डिलिट गरिसके पछाडी है, अब मानिलियो मैले यो सबै डिलिट गरे, मैले डिलिट गरेको एउटा फाइल पनि राखेको छु, त्यही भएर मैले अहिले यो सबै डिलिट गर्न टाइम नै लाग्छ। अब मैले डिलिट गरिसके पछाडी के गर्नुपर्छ भने एक्सटेन्ड EX डबल स्टेप गरेर अनि त्यसपछि जति पनि डुअर्सहरु छ, डुअर्सहरु जति पनि थियो नि त्यो सबै डुअर्सलाई, डुअर्सको लाइन्सलाई के गरिदिनुस् त, एक्सटेन्ड गरिदिनुस्। मैले यसरी यो एक्सटेन्ड गरेर यो वालसँग अथवा पिलरसँग सबैलाई जोइन हुने बनाइदिनु। हामीले 2D प्लान खोल्नु पर्यो। 2D प्लान खोलिसके पछाडी त्यसमा के गर्नु पर्यो त, त्यसमा एनोटेसनबाट गरेको कामहरु, त्यसमा लेखेको टेक्स्टहरु, त्यसमा गरेको डाइमेन्सन्सहरु त्यो सबै डिलिट गर्नु पर्यो हैन। त्यसपछि विन्डोजमा भएको बिचको जुन धर्कोहरु छ, विन्डोजमा यो बिचको जुन धर्कोहरु छ त्यसलाई डिलिट गर्नुपर्ने हुन्छ हैन। र डुअर्सको सिम्बल जति पनि छ त्यो डुअर्सको सिम्बलहरु सबैलाई डिलिट गर्नुपर्ने हुन्छ। लेयर अफ गरेर हुँदैन सर, कसैले एकजनाले मेसेज गर्नुभयो लेयर अफ गरेर हुन्छ कि हुँदैन, लेयर अफ गरेर हुँदैन। लेयर अफ गर्नु भनेको पनि के हुन्छ भने त्यो ड्रइङ त्यही नै हुन्छ, त्यो ड्रइङ कतै पनि गएको हुँदैन हैन। त्यही भएर तपाईले के गर्नुपर्छ भने यो डिलिट नै गर्नु होला। 3D तपाईले ड्रइङ बनाउनुहुन्छ, एउटा एक्ज्याक्ट ड्रइङ बनाउनुहुन्छ, प्र्याक्टिस मात्रै गर्नु छ भने तपाईले त्यो लेयर अफ गर्नुस् हैन, त्यसमा समस्या भएन। तर ड्रइङ नै बनाउनु पर्छ भने त्यसमा के गर्नु पर्यो त, जहिले पनि तपाईको त्यो तपाईले के गर्नु पर्यो त, डिलिट गर्नु पर्यो। नत्र भने 3D अब्जेक्ट बनाइसकेपछि तपाईको थुप्रो किसिमको एरर्सहरु आइरहेको हुन्छ हैन। यो मैले फेसै गरेको कुरा हो, त्यही भएर तपाईहरुलाई म भनिदिरहेको छु है। मैले एउटा डिलिट गरेको छ हैन, मैले डिलिट गरिसकेको एउटा फाइल छ, मैले त्यो डिलिट गरेको फाइल खोल्दै छु। यहाँनिर हेर्नुस्, जस्तै मैले यो डिलिट गरिसकेको फाइल हो, यसमा मैले सबै जुन यो उहरु छ, यो विन्डोजको सिम्बल्सहरु, एनोटेसन्सहरु सबै मैले डिलिट गरिसकेको छु। र त्यो सँगसँगै मैले डुअर्सको सबै सिम्बलहरु डिलिट गरिसकेको छु। र डुअर यहाँनिर हेर्नुस्, यहाँ डुअर छ, यहाँ डुअर छ, यहाँ सबै डुअरहरु छ। त्यो सबै डुअरलाई मैले के गरेको छु त, एक्सटेन्ड गरेर वालसँग मैले त्यो लाइनहरुलाई के गरिदिएको छु त, अट्याच गरिदिएको छु है त। त्यति गरिसके पछाडी है, त्यति गरिसके पछाडी हामी यहाँ 3D मा जान्छौं। अब 3D मोडेलिङमा, 3D मोडेलिङमा हामी गयौं हैन। अब साउथ ईस्ट आइसोमेट्रिक भ्यू जुन हाम्रो यो एक्चुअल भ्यू छ त्यो भ्यूमा हामी गयौं हैन। त्यो भ्यूमा गइसके पछाडी अब यिनीहरुलाई सबलाई सिम्पली भनेको के गर्नु भने प्रेस पुल गर्नुस् है। प्रेस पुल गर्नको लागि यहाँनिर प्रेस पुलको अप्सन छ हैन, त्यो प्रेस पुलमा गएर हैन त्यसपछि तपाईले के गर्नु पर्यो त, जस्तै यो जुन छ नि वाल्सहरुको प्रेस पुल गर्दाखेरि